आशिषित छाप्रोवासको चाडको अन्तिम दिनमा यस्तो पवित्र सभा हुने गराउनुभएका स्वर्गीय पिता र मातालाई धन्यवाद चढाउँदछु आज यो चाडद्वारा परमेश्वरको पवित्र आत्माको आशिष प्रशस्त प्राप्त गर्न सक्ने सियोनका सबै परिवारहरू हुनुहुनेछ भनी आशा गर्दछु छाप्रोवासको चाड पवित्र वासस्थानको निर्माणको सम्झना गर्ने चाड हो पवित्र पात्र अनुसार सातौँ महिनाको दसौँ दिनमा परमेश्वरले मोसालाई दोस्रो पल्त दश आज्ञाका शिलापाटीहरू दिनुभयो जुन तिनले सिने पर्वतबाट आफूसँगै ल्याए त्यो समयमा परमेश्वरले मोसालाई मानिसहरूमाझ उहाँको इच्छा पूर्ण रूपले सुनाइदिन र दश आज्ञाका शिलापाटीहरू राख्नको निम्ति पवित्र स्थान निर्माण गर्न आज्ञा गर्नुभयो छाप्रोवासको चाड नै स्थानको निर्माण कार्यको सम्झना गर्ने चाड हो तसर्थ पवित्र स्थान र छाप्रोवासको चाडको अर्थ र उद्देश्यलाई अलग गर्न सकिँदैन पवित्र स्थानको निर्माणको पूर्णताद्वारा इसरायलीहरूलाई दिएका सबै चाडहरू छाप्रोवासको चाडको पालनासहित समाप्त भएको सङ्केत गरियो यो नै पवित्र वर्षको अन्तिम चाड हो विशेष गरी छाप्रोवासको चाडमा परमेश्वरले पवित्र आत्मा खन्याउने प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरामा एकदमै महत्त्वपूर्ण अर्थ रहेको छ आज यो छाप्रोवासको चाडद्वारा हामीले पवित्र स्थानको विषयलाई बुझ्नुपर्छ स्थानलाई परमेश्वरका प्रजाहरू परमेश्वरको आराधना गर्न आउने ठाउँको रूपमा लिन सकिन्छ बाहिरी कोठालाई पवित्र स्थान भनिन्छ र भित्री कोठालाई महापवित्र स्थान भनिन्छ महापवित्र स्थान चाहिँ पवित्र स्थानको भित्री ठाउँमा अवस्थित हुन्छ परमेश्वरले मोसालाई सिनै पर्वतमा स्वर्गीय पवित्र स्थान देखाइदिनुभयो र तिनले पवित्र स्थान बनाउन भन्नुभयो पवित्र स्थान र महापवित्र स्थानले केलाई जनाउँछ होला अनि हिजोआज पवित्र आत्मा र हामीबीच कस्तो सम्बन्ध छ होला यी सबै विषयहरूलाई सही तरिकाले बुझ्नको लागि हिब्रो अध्याय आठमा एकपटक हेरौँ हिब्रू अध्याय आठको पद पाँचमा हेर्ने हो भने तिनीहरूले स्वर्गीय पवित्र स्थानको के को नकल र छायाको सेवा गर्दछन् भनिएको छ यो नै वास्तविक पवित्र स्थान स्वर्ग राज्यमा छ भन्ने अर्थ हो किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए यहाँ भनिएको पवित्र वासस्थानले पवित्र स्थानलाई जनाउँछ तसर्थ परमेश्वरले दिनुभएको निर्देशनअनुसार मोसाले स्थान निर्माण गरे पर्वतमा यहाँ भनिएको पर्वतले सिनै पर्वतलाई जनाउँछ तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु मोसाले यस पृथ्वीमा स्वर्गीय पवित्र स्थानको नकललाई जस्ताको तस्तै ल्याए यसमा एकदमै महत्त्वपूर्ण समावेश छ अन्तिम झरी पवित्र आत्मा प्राप्त गर्ने पूर्व शर्त नै परमेश्वरलाई चिन्नु हो भनेर परमेश्वरले भन्नुभएको छैन र हिजो पवित्र स्थान र महापवित्र स्थानबारे बुझियो भने हामीले परमेश्वरलाई चिन्न सक्ने अति महत्त्वपूर्ण पाइला चालेका छौँ भन्न सकिन्छ अन्त्यमा परमेश्वरले छाप्रोवासको चारको अन्तिम दिनलाई आफ्ना प्रजालाई पवित्र आत्मा दिने दिनको रूपमा तोकिदिनु भएको कारण पनि बुझ्न सक्नेछौँ पुरानो करारको समयमा मानिसहरूले परमेश्वरलाई बलिदान चढाएको पवित्र स्थान संयोगवश निर्माण गरिएको थिएन त्यो चाहिँ स्वर्गमा भएको कुराको नकल हो भनेर वर्णन गरिएको छ यसको संरचनालाई छोटकरीमा वर्णन गर्न पवित्र स्थान हो र भित्रपट्टि रहेको ठाउँ महापवित्र स्थान हो भनेर बाइबलमा जानकारी दिएको छ यो पवित्र स्थानको विषय चाहिँ छाप्रोवासको चाडमा हामी सबैले सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण सत्यताको हिस्सा हो प्रकाश अध्याय एक्काइसमा सँगै हेरौँ अध्याय एक्काइसको पद बाइसमा हेरौँ मैले त्यस सहरमा कुनै मन्दिर देखिन किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान थुमाले कसलाई जनाउँछ त्यसैले यहाँ य सुुज्यू नै मन्दिर हुनुहुन्छ भनेर सिकाइएको छ बाइबल भरि नै मन्दिरलाई पवित्र वासस्थान पवित्र स्थान र भेट हुने पाल भनेर पनि अभिव्यक्त गरिएको छ यताउता लिएर हिँड्न मिल्ने पवित्र स्थान भवनमा परिणत भएपछि बल्ल त्यसलाई मन्दिर भनियो ती दुवैले एउटै कुरालाई जनाउँछन् तर पद बाइसमा दिइएको वचनलाई हेर्ने हो भने मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ भनेर अभिव्यक्त गरिएको छ यो पदबाट सानो हिन्ट लिएर युहन्नाको सुसमाचार एकपटक अध्ययन गरौँ बाइबलमा थुमा अर्थात् येसुख्रिस्टलाई मन्दिर भनेर अभिव्यक्त गरिएको छ अध्याय दुईको वचन हेरौँ युहन्ना अध्याय दुईको पदविसमा सँगै हेरौँ पद पदविषमा हेर्ने हो भने तब यहुदीहरूले भने यस मन्दिरलाई निर्माण गर्न छयालिस वर्ष लाग्यो र के तपाईँ यसलाई तिन दिनमा खडा गर्न सक्नुहुन्छ र तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको के थियो अनि प्रकाश अध्याय एक्काइसमा थुमा नै त्यहाँको मन्दिर हुनुहुन्छ भनिएको छ युहन्ना अध्याय दुईमा पनि जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो भनिएको छ य नै बाइबलमा भनिएको पवित्र स्थानको वास्तविकता हुनुहुन्छ भन्ने अर्थ हो करिब पैतिस सय वर्षअघि इसरायलीहरूले सिनै पर्वतबाट ओर्लिएका मोसामार्फत परमेश्वरको इच्छा सुनेका थिए दस आज्ञाका शिलापाटीहरू राख्न पवित्र स्थान बनाउनु त्यसो भए पवित्र स्थान चाहिँ अन्तत ख्रिस्टलाई प्रकट गर्ने उद्देश्य लिएर बनाइएको हो भन्ने कुरा निश्चित गर्न सकिन्छ फेरि भन्नुपर्दा परमेश्वरले पुरानो करारको नियमभित्र उहाँबारे सबै विषयवस्तुहरू राखिदिनुभयो युहन्ना अध्याय दुईको पद एक्काइसमा येशुज्यूले आफूलाई मन्दिर भनेर अभिव्यक्त गर्नुभयो जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो मन्दिरभित्र धेरै गहिरो सत्यताहरू लुकेका छन् उदाहरणको लागि अगाडि रहेको पवित्र स्थानबाट पछाडि रहेको महापवित्र स्थानमा जानको निम्ति ती दुई ठाउँलाई विभाजित गर्ने पर्दा भएर जानुपर्थ्यो तर बाइबलमा पर्दाले येसु ख्रिस्टलाई जनाउँछ भनेर सिकाउने एउटा पद छ हिब्रू अध्याय दशको पद उन्नाइसमा सँगै हेरौँ हिब्रू अध्याय दशको पद उन्नाइसमा हेर्ने हो भने यसकारण भाइ हो येसुको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ कतिपय अङ्ग्रेजी बाइबलहरूमा होली फ्लेस मात्र भनिएको छ तर एनआईभी बाइबलमा चाहिँ मोस्ट होली फ्लेस भनेर उल्लेख गरिएको छ तसर्थ बाइबलमा स्पष्टसित अभिलेख गरिए जस्तै यस रगतद्वारा हामीलाई प्रवेश गर्न साहस हुने ठाउँ नै पवित्र स्थान मात्र नभएर महापवित्र स्थान पनि हो पद हाम्रा निम्ति एउटा र जीवित मार्ग उहाँले खोलिदिनुभयो जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर भनिएको छ पुरै मन्दिरले यस सुज्यूलाई सङ्केत गर्दछ र पर्दाले पनि यस सुज्यूलाई सङ्केत गर्दछ भनेर बाइबलमा सिकाइएको छ चा। छाप्रोवासको चाडको अन्तिम दिन चाहिँ अन्तिम झरी पवित्र आत्माको आशिष प्रशस्त प्राप्त गर्ने दिन हो परमेश्वरले पवित्र आत्मा प्राप्त गर्न कस्तो शर्त राख्नु भएको छ परमेश्वरलाई चिन्न प्रयत्न गर्नु नै पवित्र आत्मा प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण शर्त हो भनेर पिताको सत्यताको पुस्तकमा लेखिएको छ आज पवित्र स्थान र महापवित्र महापवित्रथानबारे जानियो भने परमेश्वरबारे पूर्ण रूपले बुझ्न सकिन्छ त्यसैले परमेश्वरले पवित्र वासस्थानको निर्माण गरिने चाडलाई अन्तिम चाडको रूपमा तोकिदिनुभयो यस पृथ्वीका सन्तानहरूले पवित्र स्थान बारे र महापवित्र महापवित्रथानबारे महसुस गरेको परमेश्वर चाहनुहुन्छ मन्दिरले पनि ख्रिस्टलाई जनाउँछ पर्दाले पनि ख्रिस्टलाई जनाउँछ यो एकदमै महत्त्वपूर्ण विषय हो त्यसो भए पवित्र स्थानको एकदमै भित्र रहेको महापवित्र स्थानको आकार कस्तो होला महापवित्र स्थानले केलाई जनाउँछ भनेर बुझियो भने, भने परमेश्वरले मन्दिर निर्माणको यो दिनलाई किन यति ठुलो महत्त्व दिनुभएको होला भन्ने बारे बुझ्न सकिन्छ पहिलो राजा अध्याय छको पच्चौँ धमासँगै हेरौँ अध्याय छ को पचौधमा हेर्ने हो भने यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारुका फलेकहरूले मिलाएर भरिदिए मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारुका फलेकहरू मिलाएर बिस हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए त्यसको अघिल्तिरको मुख्य सभाकक्ष चालिस हात लामो थियो मन्दिरका भित्रपट्टिको देवदारूको काठमा चाहिँ फक्रेका फुल र लौकाका बुट्टा कुदिएका थिए ती सबै देवदारूका थिए ढुङ्गा एउटै पनि देखिँदैनथ्यो मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुक राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे यो भित्री पवित्र स्थान पवित्रस्थान पत्सोहरमा भित्री पवित्र स्थान नै महापवित्र स्थान हो भनिएको छ महापवित्र स्थानको अर्को अभिव्यक्ति नै भित्री पवित्र स्थान हो यो भित्री पवित्र स्थान कति लामो बीस हात लामो कति चौडा बीस हात चौडा र कति अल्गो थियो बीस हात अल्गो थियो तसर्थ भित्री पवित्र स्थानको लमाई चौडाइ र उचाइ कति थियो त सबै समान थिए यसले महापवित्र स्थानको स्वरूपलाई चित्रण गरेको छ तिनले त्यसलाई कञ्चन सुनले मोहोरे र देवदारूको बेदी पनि मोहोरे भनिएको छ परमेश्वरले किन महापवित्र स्थानको लमाइ चौडाइ र उचाइ बराबर हुने गराउनु भएको होला परमेश्वरले छाप्रोवासको चाड झुप्रोवासको चाड र कटनीको चाड भनेर अभिव्यक्त गर्नुहुँदै किन इस्रायलीहरूलाई पवित्र वासस्थानको निर्माणको दिन याद गर्ने बनाउनु भएको होला यसको पछाडि एकदमै महत्त्वपूर्ण अर्थ छ पुरै पवित्र स्थानले पवित्रस्थानले येसुलाई जनाउँछ भनेर हामीले अघि नै निश्चित गरिसकेका छौँ तर पवित्र हेर पवित्रस्थानभित्र हेर्दा अगाडि रहेको पवित्र स्थान र पछाडि रहेको महापवित्र स्थानलाई छुट्याइएको देखिन्छ महापवित्र स्थान बिस हात लामो बिस हात चौडा र बिस हात अल्गो थियो त्यसको लमाइ चौडाइ र उचाइ सबै बराबर थियो परमेश्वरले त्यसरी डिजाइन गर्नुभएर हामीलाई देखाइदिनु भएको कारण के होला प्रकाश अध्याय एक्काइसमा यो प्रश्नको उत्तर अध्याय तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु यहाँ थुमाकी पत्नी देखा परेकी छिन् थुमाले येसु ख्रिस्टलाई जनाउँछ नि होइन र स्वर्गदूतले तिनलाई ख्रिस्की दुलही देखाए पद दसमा हेरौँ तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको देखाए पवित्र सहर एरुसलेम स्वर्गदूतले तिनलाई यरुसलेम भनिने सहर देखाए पद एघारमा हेरौँ त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिलोर स्फटिक जस्तो चहकिलो थियो त्यसको वरिपरि ठुलो र अल्गो पर्खाल थियो र त्यसमा बाह्र ढोका थिए ढोकाहरूमा बाह्र स्वर्गदूत थिए ती ढोकाहरूमा इसरायलका बाह्रै कुलका नाउँ लेखिएका थिए पूर्वमा तीन ढोकाहरू उत्तरमा तीन दक्षिणमा तीन र पश्चिममा तीन ढोकाहरू थिए सहरको पर्खालका बाह्र जग थिए तीमाथि थुमाका बाह्रै प्रेरितहरूका बाह्र नाउँ लेखिएका थिए सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाङ्गो थियो त्यो सहर त्यो सहरको नाउँ के हो एरुसलेम वर्गाकार थियो त्यसको चौडाइ र लमाई समान थियो तिनले त्यस टाङ्गोले नाप्दा त्यो सहर दुई हजार चार सय किलोमिटर थियो त्यसको लमाई चौडाइ र उचाइ के थियो बराबर थियो ठुमाकी पत्नीको रूपमा सङ्केत गरिनुभएकी हेरुसलेमको आकारलाई हेर्दा पवित्र स्थानको कुनै भागको आकारसँग मिल्दोजुल्दो रहेको कुरा थाहा पाउन सकिन्छ नि होइन र त्यो महापवित्र स्थानसँग एकदमै मिल्दोजुल्दो छ त्यसको लमाई चौडाइ र उचाइ बराबर हुन्छ पवित्र पवित्रस्थानले येसुख्रिसलाई जनाउँछ भनेर हामीले युहन्ना अध्याय दुईमा पुष्टि गरिसकेका छौँ हिब्रू अध्याय दशको पद उन्नाइसमा स्थान र महापवित्र स्थानलाई छुट्याउने पर्दाले पनि यसुज्यूको शरीरलाई जनाउँछ भन्ने यथार्थता बोध गराइएको छ परमेश्वरले पवित्र स्थानको पछाडिपट्टि रहेको महापवित्र स्थानको लमाई चौडाइ र उचाइ बराबर हुने गरी डिजाइन गर्नुभयो अनि प्रकाश अध्याय एक्काइसमा कुन सहरको आकार समान थियो त युसलेम पवित्र सहरको लमाइ चौडा र उचाइ समान छ अनि यहाँ हेर्दा यो युसलेमले कसलाई सङ्केत गर्छिन् थुमाकी पत्नीलाई सङ्केत गर्छिन् त्यसो भए थुमाकी पत्नी यरुसलेम र हामीबीच कस्तो सम्बन्ध छ भनेर कलाती अध्याय चारमा हेरौँ गलाती अध्याय चारको पद छब्बिसमा हेर्ने हो भने तर माथिको एरुसलेम स्वतन्त्र छ जो को हुन् हाम्री आमा हुन् प्रकाश अध्याय एक्काइसमा लमाई चौडाइ र उचाइ बराबर भएको एरुसलेमले वास्तवमा कसलाई जनाउँछ त्यसो भए महापवित्र स्थानले कसलाई सङ्केत गर्दछ माता परमेश्वरलाई हामीले पूर्ण रूपले बुझ्न सक्ने गरी परमेश्वरले पिता परमेश्वर र माता परमेश्वरको स्वरूपलाई समेटेर पवित्र पवित्रस्थानभित्र एउटा नमुना सृष्टि गर्नुभयो त्यसै कारण पवित्र स्थानको निर्माण भएको दिनको सम्झना गर्ने धर्मविधि छाप्रवासको चारको सबैभन्दा महत्त्वपूर्ण विधि हो भन्न सकिन्छ समग्रमा त्यसलाई पवित्र स्थान भन्न सकिन्छ अनि छुट्टा छुट्टै भन्नुपर्दा बाहिरी कोठालाई पवित्र स्थान र भित्री कोठालाई महापवित्र स्थान भनेर सम्बोधन गर्न सकिन्छ पवित्र स्थान र महापवित्र स्थान सम्बन्धी अभिलेख गरिएका अनुग्रहात्मक घटनाहरूबारे इज्कियल अध्याय सत्तालिसको पद एकमा हेरौँ अध्याय सत्तालिसको पद एकमा हेर्ने हो भने तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए यहाँ भनिएको मन्दिरले पवित्र स्थानलाई जनाउँछ र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र कहाँतिर बगिरहेको देखे पूर्वतिर बगिरहेको देखे किनभने मन्दिर पूर्वतिर फर्केको थियो पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो जब ती मानिस एउटा नाप्ने टाङ्गो हातमा लिएर पूर्वतिर गए तब तिनले एक हजार हात नापे र गोलीगाठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए तिनले अरू एक हजार हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए तिनले अरू एक हजार हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए तब तिनले अरू एक हजार हात नापे तर अब त्यो तर्न नसकिने नदी भयो किनभने पानी बढेको थियो र त्यो पौड्न नसक्ने गहिरो भएको थियो वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो पानी कहाँबाट बगिनिस्केको थियो भनिएको छ पवित्र स्थानबाट बगिनिस्केको पानी एउटा ठूलो नदी भयो भनेर लेखिएको छ पच्छमा तिनले मलाई सोधे ए मानिसको छोरो के त यो देख्दैछस् तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे जब म त्यहाँ आइपुगे तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ तिनले मलाई भने यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ जहाँ त्यो खारा समुद्रमा पस्छ जब त्यो खारा समुद्रमा रित्ति तब त्यहाँको पानी के बनिन्छ ताजा बनिन्छ पवित्र स्थानबाट बगिनिस्केको पानी समुद्रमा पस्यो र समुद्र ताजा भयो भनिएको छ पद्नौँमा हेरौँ त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू के गर्नेछन् बस्नेछन् त्यहाँ अनगन्ती माछा हुनेछन् किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ यो पानी बगेको ठाबैपिच्छे सबै कुरा ताजा भएर फेरि जीवित भए भनिएको छ यो नदीलाई प्रकाश अध्याय बाइसमा जीवनको पानीको नदी भनिएको छ नि होइन र पद दसमा हेरौँ त्यसका किनारे किनार जालाहारीहरू उभिनेछन् एन गदीदेखि एन एग्लैमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन् त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन् महासमुन्द्रका माछाहरू जस्तै तर त्यसका सिमसार र दलदलले ठाउँहरूका पानी त ताजा हुने छैनन् तर ती नुनिला नै रहनेछन् नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन् तिनीहरूका पात ओइलाउने छैनन् तिनीहरूका फलहरू कहिले शेष हुने छैनन् तिनीहरूले हरेक महिना नै फल दिनेछन् किनभने कहाँदेखि तिनीहरूमा पानी बग्छ पवित्र स्थानि तिनीहरूमा पानी बग्छ तिनीहरूका खानाको निम्ति र तिनीहरूका पाच्चाही आरोग्यको लागि हुनेछन् भनिएको छ पवित्र स्थानबाट जीवनको पानी निस्कन्छ अनि पवित्र स्थानबाट बग्ने पानीद्वारा समुद्रका सबै जीवित प्राणीहरू जीवित हुन्छन् भनेर लेखिएको छ प्रकाश अध्याय सत्रको पथ पन्ध्रमा हेर्ने हो भने समुद्रले मानव समाजलाई जनाउँछ भनिएको छ मानव समाजलाई सङ्केत गर्ने समुद्रमा जीवनको पानी बग्दाखेरि पानी जहाँ बगे पनि त्यो जहाँ पुगे पनि त्यहाँ सबै जीवित प्राणीहरू के हुन्छन् सबै ताजा बन्छन् यस्ता रहस्यमय चमत्कारहरू घट्छन् पितामाताले मानव जातिमाथि वर्षाउनुहुने जीवनको पानी नै सम्पूर्ण मानव जातिलाई जीवन प्रदान गर्ने र मुक्ति दिने प्रेरक शक्ति हो यसतर्फ परमेश्वरले छाप्रोवासको चाडद्वारा हामीलाई जागृत गराउँदै हुनुहुन्छ छाप्रोवासको चाड पवित्र वासस्थानको निर्माण कार्यको सम्झना गरिने चाड हो र त्यहीबाट हामीले यसको महत्व पत्ता लगाउन सक्छौँ परमेश्वरले फेरि एकपटक यो दृश्यबारे प्रकाश देखाइदिनुभयो प्रकाश अध्याय बाइस प्रकाश अध्याय बाइसको पद एकमा तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्कि त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना बाह्रै किसिमका फलहरू दिइरहन्थ्यो इजकिएल अध्याय सत्तालिसको वचन जस्तै छैन र त्यहाँ हेर्दा पनि तिनीहरूले हरेक महिना फल दिनेछन् भनिएको छ त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए अबदेखि उसो त्यहाँ कहिले शराप हुने छैन परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन् तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ त्यहाँ फेरि रात हुने छैन तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ यस्तो आशिष दिनको निम्ति परमेश्वरले इज्कियल अध्याय सत्तालिसको पदसत्रमा पनि उही दृश्य वर्णन गरिदिनु भएको छ प्रकाश अध्याय बाइसको पदसत्रमा हेरौँ पवित्र आत्मा र दुलही भन्नुहुन्छ चा। आज छाप्रोवासको चार भएकोले पवित्र स्थानको सन्दर्भमा यो वचन एकपटक पढिहेरौँ स्थान र महापवित्र स्थान भन्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ आउनुहोस् जसले सुन्छ त्यसले भनोस् आउनुहोस् जो तिर्खाउँछ त्यो आओस् जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् जीवनको पानी बगेको ठावै पिच्छे सबै कुरा के हुन्छन् त्यसैकारण युहन्ना अध्याय सातको पदसैतिसमा परमेश्वरले छाप्रोवासको चारको अन्तिम दिनमा के भन्नुभयो योहन्नाको सुसमाचारमा पिता एक्लैले यसो भन्नुभयो यदि कोही तिर्खायो भने त्यो मखा आओस् र पियोस् प्रकाश अध्याय बाइसमा कोरोको सँगै देखा पर्नुभयो पवित्र स्थान र महापवित्र महापवित्रस्थान हुनुभएका पवित्र आत्मा र दुलै भन्नुहुन्छ जो तिर्खाउँछ त्यो म कहाँ आओस् अनि जीवन पाएर मुक्ति पाउन सक्ने गरी जीवनको पानी लियोस् यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ एउटा पनि नथपिकन वा एउटा पनि नघटाइकन हामीले यस छाप्रवासको चाडको अर्थ र परमेश्वरले मोसालाई छाप्रोवासको चारको दिनमा स्वर्गीय पवित्र स्थान देखाइदिनु भएर त्यसको नकल यस पृथ्वीमा बनाउन आज्ञा गर्नुभएको कारण पूर्ण रूपले बुझेर सही तरिकाले महसुस गर्नुपर्छ त्यसको निम्ति सबै इसरायलीहरूले पवित्र वासस्थानको निम्ति सारा तन्मनले सामग्रीहरू जम्मा गरे यस सन्दर्भमा वर्तमान युगमा हराएका भाइ बहिनीहरू नै मन्दिर निर्माणमा प्रयोग गरिने सामग्रीहरू हुन् भनेर परमेश्वरले सिकाउनु भएको छ तसर्थ हामीले प्रत्येक आत्मालाई परमेश्वरको वचन सुनाउनु पर्छ पर्छ र सिकाउनु पर्छ तब उनीहरूले परमेश्वरबाट आएको जीवनको पानी ग्रहण गरेर बाँच्न सक्छन् मानव जातिलाई बचाउने कार्यमा हामीले आफूलाई समर्पण गर्नुपर्छ स्वर्गीय पिता र स्वर्गीय माताको वचनलाई ग्रहण गरेर विश्वास गर्दै महसुस गरी व्यवहारमा लागू गरियो भने मानव जातिको मुक्ति पुरा हुनेछ यो कुरालाई मनन गर्दै आज यस छाप्रोवासको चाडमा बोलिएको पवित्र वासस्थान निर्माण गर भन्ने वचनको गहिरो अर्थलाई बुझौँ त्यसो गर्दै स्वर्गीय पिता र स्वर्गीय माताप्रतिको विश्वासलाई अझ सुदृढ बनाउन सक्ने सियोनका सबै दाजुभाइ दिदीबहिनीहरू हुन अनुरोध गर्दछु पिता र माताबारे लगनशीलताका साथ गवाही दियो भने अन्धकार निश्चय नै हटिजानेछ के युहन्ना अध्याय परमेश्वर ज्योति हुनुहुन्छ भनेर लेखिएको छैन र, र ज्योति चम्कने ठाउँमा अन्धकार हट्नेछ तसर्थ परिश्रमसाथ प्रचार गरौँ हाम्रा पवित्र एलोहिम परमेश्वर ज्योतिको रूपमा यो अन्धकार संसारमा आउनुभयो अन्तत पिता परमेश्वर र माता परमेश्वरलाई चिनाउने परमेश्वरको इच्छा पवित्र स्थानभित्र लुकेको थियो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ पिता प्रति दृढ विश्वास लिएर अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने सियोनका सबै परिवारहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु धन्यवाद